प्रधानमन्त्री पत्नी आर्जु राणा देउवा सस्तो भाषणका कारण चर्चामा छिन् खास गरी उनी चुनावका बेला गृह जिल्ला पुग्दा मतदाता माझ केही के, के मा मा न केही उटपट्याङ बोलिरहेकी हुन्छिन् मतदाता रिझाउने नाममा सत्ता र शक्तिको दम्ब देखाउने खालका अभिव्यक्तिले उनलाई विवादमा तान्ने गरेको छ गत स्थानीय चुनावका बेला कैलालीका विपन्न बस्तीमा फ्री भिजा फ्री टिकटमा मलेसिया पठाइदिने आश्वासन दिएकी राणाले कङ्ग्रेसले नजितेका ठाउँमा बजेट नै नदिने चेतावनी दिन भ्याइन् अहिले पनि चुनावको मुखमा डडेलधुरा पुगेकी राणा बालवाटारको गेट डडेलधुरावासीका लागि खुलजा भन्दै मतदाता फकाइरहेकी छन् प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेद्वारी दर्ताका लागि डडेलधुरा पुगेकी आर्जु राणाले यसपटक पनि चार सय युवालाई फ्री टिकट फ्री भिसामा विदेश पठाइदिने आश्वासन बाँडिन् त्यति मात्रै होइन बालवाटारको गेट डडेलधुरावासीका लागि जति बेला पनि खुल्ने खुल्जा सिमसिम जस्तै हो भन्ने अभिव्यक्ति दिएर उनी फेरि चर्चामा छिन् डोडलधुराको मान्छेले जति एक्सेस बालोटार्फहरू कसैले पाउँदैन त्यो डोडलधुरा भनेको एउटा म्याजिक वर्ड जस्तै खुल्जा सिमसिम जस्तै डोडलधुराको हो भने पनि ठिकै भित्र जान पाउँछ त्यो चुनावले यहाँ यहाँको बासिन्दाभन्दा धेरै अरू कसैले पनि काठमाडौँ हुँदा नि काठमाडौँको बासिन्दा भन्दा डोडलधुराको बासिन्दाले धेरै गाउँ गाउँका वडा वडाका साथीहरूले भेट्न पाएका छन् चुनावको मुखमा पटक पटक यस्ता स्तरहीन अभिव्यक्ति र आश्वासन दिने प्रधानमन्त्री पत्नी देउवालाई के लाग्छ थाहा छैन तर सम्बन्धित क्षेत्रका नागरिकले भने यसलाई झुटा आश्वासन बाँडेर चुनाव प्रभावित पार्ने खेलका रूपमा भन्दा बढी बुझेका छैनन् मतदाता उहाँले यसरी किन्दै हुनुहुन्छ कि युवाहरूलाई यहाँका दक्ष युवाहरूलाई विदेश पलायन गराएर तपाईँ हामीलाई भोट दिनुहोस् हामी तपाईँलाई चाहिँ विदेश लैजान्छौँ सिंहदरबारको गेट खुला गर्छौँ यस्ता यस्ता अभिव्यक्तिप्रति हाम्रो के हो भने युवा आत्मनिर्भर बनाउने ठोस योजना दिनुको सट्टा ठोस कार्य योजना दिनुको सट्टा यहाँका हरेक युवालाई कसरी रोजगार दिन सकिन्छ यहीँ कसरी स्थापित गर्न सकिन्छ भन्ने होइन कि बरु उहाँले यहाँका युवालाई विदेश पलायन कसरी गर्न सकिन्छ अनि यस्ता यस्ता अभिव्यक्ति दिएर यहाँको मत खिच्ने अभ्यास के यसपटक मात्र होइन गत स्थानीय चुनावमा काङ्ग्रेसबाट नगर प्रमुख पदका उम्मेद्वार निपबहादुर ओडालाई जिताउन गाउँ गाउँ पुग्दा युवालाई स्वदेशमै रोजगारी दिने कुरा उनले गरिनन् बरु फ्री भिसामा मलेसिया र कतार पठाइदिने लाचार अभिव्यक्ति बाँडिन् त्यति बेला पनि उनको अभिव्यक्तिको चर्को आलोचना भयो अहिले फेरि त्यस्तै अभिव्यक्तिका कारण आर्जु आलोचित बनेकी छन् उनी काङ्ग्रेस सभापति देउवाका निम्ति मत माग्न डडेलधुरामै अड्डा जमाइरहेकी छन् स्थानीय चुनावका बेला डडेलधुरामा करुवा फरुवाले चुनाव जिते सिंहदरबारको ढोका बन्द हुने र बजेट नै नपाउने अभिव्यक्ति दिने उनी अहिले तिनै डडेलधुरावासीका लागि बालुवाटार प्रधानमन्त्री निवासको ढोका जहिल्यै खुला रहने बताइरहेकी छन् दुई हजार चौरात्तर सालको प्रतिनिधिसभा निर्वाचनमा कैलाली पाँचबाट पराजय भोगेपछिको डर र यसपालि पनि खासै भर नलागेपछि उनले समानुपातिकको सहज बाटो रोजेकी छन् यसपटक डडेलधुरामा प्रधानमन्त्री देवका लागि बढी चुनौती देखेरै हुनसक्छ उनी मतदातालाई सस्ता आश्वासन बाँड्नमै व्यस्त देखिन्छन् डडेलधुराबाट हेक्मत रावलको रिपोर्ट